म फलानु म जति राष्ट्रवादी कोही छैन, म नै यो देशको धराबाट हेर्दा अरू तल देखिन्छन् भन्ने केपी ओली मिडियामा प्रचार गर्न र जनतालाई देखाउनका लागि मात्रै उहाँले कहिले पशुपति झलरी बनाइदिने, कहिले रामका कुरा गरिदिने। त्यो हेर्नुहोस् पब्लिक सेन्टिमेन्ट बुझ्नका लागि, नभए एकातिर भने अर्कोतिर मन्दिर सन्दिर भत्काइदिँदै हिँड्ने। कहाँ यो धर्म भनेको अफिम हो भनेर चाहिँ मान्छेहरू लट्ठिन्छ, कहाँ हुन्छ भनेर धर्म मान्नु हुँदैन भन्ने। नमस्कार आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज धानुक। कार्यक्रम चक्रव्यूहमा आजको विशेष अङ्कमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, अत्यन्तै प्रभावशाली बौद्धिक व्यक्तित्व रामरी खतिवडा। आजको यो चक्रव्यूहमा हामी उहाँसँग पछिल्लो समसामयिक राजनीतिको विषयमा रहेर केही प्रश्नहरू गर्दैछौँ र जसका सही र सठिक विश्लेषणसहित उहाँका प्रत्युत्तरहरू अर्थात् उहाँको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा रहनेछ। र विशेष गरी देशको राजनीतिले यतिखेर नयाँ मेसो लिएको छ र संसदमा हिजो मात्रै नेपाली कङ्ग्रेसका पार्टी सभापति एवं विपक्षी गठबन्धनका नेता समेत रहेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत प्राप्त गर्नुभएको छ र कुल झन्डै 249 जनाको चाहिँ त्यहाँ उपस्थिति थियो र जसमध्ये 165 जना देउबाको पक्षमा देखिनुभयो, त 83 जना चाहिँ विपक्षमा, त 1 जना तटस्थ रहनुभयो। यो सँगै यतिखेर विभिन्न देशबाट चाहिँ यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वाससहित बधाई शुभकामनाहरू आइरहेको छ। त्यसै गरी पछिल्लो समय आलोचना पनि भइरहेको थियो कि खास गरी प्रतिपक्षमा गएसँगै नेकपा एमाले अब विभाजनको चिरा कोरिएको छ र यो सँगै अब नेपालको राजनीति के हुन्छ? के साँच्चीकै नेपाली कङ्ग्रेसले हिजो मेनेन्द्र रिजालले संसदमा हुङ्कार गरे जस्तै के साँच्चीकै सरकार अब जनताको पक्षमा, जनताको हितमा काम गर्न सक्छ? जनताको स्पष्ट अभिमत प्रतिपक्षमा रहने अभिमतका बीचबाट गणितीय खेल र राजनीतिक परिवेशबाट परिघटनाले नेपालको सिनेरियोमा नयाँ परिवेश ल्यायो र शेरबहादुर देउवा सम्माननीय यो देशको प्रधानमन्त्री भइरहँदा अब नेपाली कङ्ग्रेसले जनताको बीचमा कसरी काम गर्छ? नेपाली कङ्ग्रेस अबको दिनमा के सफल हुन्छ? सरकार कति सफल होला, कति असफल होला, के चुनौती छन्, के अवसर छन्, यी लगायतको विषय प्रसङ्गमा आजको कार्यक्रम चक्रव्यूहमा हामीसँग कुराकानीका निम्ति रामरी खतिवडा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। खतिवडाज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त म यहाँहरूलाई बधाई दिन चाहन्छु। खुसी हुनुहुन्छ? होइन, यो परिस्थितिले सिर्जना गरेको, मुलुकको परिस्थितिले र आवश्यकताले सिर्जना गरेको जिम्मेवारी हो। हामी यसलाई वहन गर्न तयार छौँ। नेपालमा संसदमा निर्वाचित सांसद सदस्यहरू झन्डै 149 जना सांसदले सम्माननीय राष्ट्रपतिले धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि आह्वान गर्नुभयो। हाम्रो तत्कालीन पार्टी सभापति, संसदीय दलको नेता माननीय शेरबहादुर देउवाले 149 जना सांसदको सहीसहित राष्ट्रपति कहाँ जानुभएको थियो। त्यसलाई फेरि रातारात तगारो लाउने काम, राष्ट्रपति कार्यालयमा धरना दिएर त्यसलाई असफल बनाउने काममा प्रधानमन्त्री केपी ओली र राष्ट्रपतिको संयुक्त रूपको हस्तक्षेपले संविधानमाथि हस्तक्षेप गरेको थियो। त्यसलाई सर्वोच्च अदालतले यो संविधान अनुसार छैन, जे देउवाले प्रस्तुत गरेको संविधान अनुसार त्यही छ, प्रधानमन्त्री देउवा हुनुपर्छ भनेर परमादेश जारी गर्यो। त्यसका लागि म सम्मानित सर्वोच्च अदालत, सम्पूर्ण बुद्धिजीवी र यो देशमा तानाशाही व्यवस्थाको अन्त्य गरेर लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक संस्कार, संस्कृतिको प्रादुर्भाव गर्न लाग्नुहुने सम्पूर्ण साथीहरू, चाहे मिडियाको होस्, चाहे वकिल हुन्, चाहे प्राध्यापक हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे सामान्य नागरिक हुन्, म सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। ती सबै नागरिकहरू खुसी छन्, तर धेरै उल्लास गरेर ठुलो परिवर्तन ल्याइहाल्छु भन्ने अवस्था मुलुकमा छैन। कोभिडले हामी एकातिर थङथिलो भएको छ। जनताको जनमत तपाईँहरूलाई प्रतिपक्षमा रहने थियो, प्रतिपक्षमा बस्नुहोस्, रचनात्मक हुनुहोस्, तपाईँहरूलाई 5 वर्ष सत्तामा नजानुहोस् भनेर जनताको अभिमत, जनादेश थियो। तर परमादेश त बडो फलिफाप भयो है तपाईँहरूको लागि। त्यो परमादेश होइन, यो पनि जनादेशै हो। म तपाईँलाई भने ओलीजीहरूले त भन्नु भएको छ जनादेश मसँग छ, परमादेश पो उहाँहरूको देखियो त, श्री 5ले पो बनाइदिएको, राणाहरूले पो भन्नुभएको छ। त्यो संसदमा त अझ उहाँले के हाम्रो सुन्नु न, प्रदीप गेवालीजीले तुच्छ शब्द र आलोचना मात्र गर्ने हो भने मलाई पनि कम शब्दहरूको ज्ञान छैन। कसैलाई गाली गरेर मुलुक निर्माण हुँदैन, कसैलाई चिसो गरी अथवा रोपेर, कसैलाई तिखो गरी रोपेर
समस्याको समाधान हुँदैन। देशको प्रधानमन्त्रीले सधैँ टिकटकका लागि गर्ने भाषण गरेर मुलुक समृद्ध हुँदैन। हाँसिक मजाकमा मुलुक चलाउन पाइँदैन। त्यसैको परिणाम थियो हामीले 2/3 भन्दा बढी नेपाली जनताले दिएको सरकार थिएन केपी ओलीको सरकार। कसका कारणले 83 सिटमा खुम्चिएर पार्लियामेन्टबाट कालो अनुहार लाउँदै त्यो पनि लज्जाजनक रूपमा बालुवाटारबाट 2-4 कुण्डले मण्डलेहरू हिजोका ठेका पाका ठेकदारहरू ती मान्छेहरूलाई अगाडि पछाडि लाएर स्याल हुइया गर्दाखेरि बालुवाटारबाट बालकोट आउनु पर्यो। कसका कारणले? हाम्रो कारणले हो, उहाँकै कारणले होइन। उहाँ सत्तामा गएपछि यति र ओम्नीभन्दा बाहेक केही देख्नु भएन। भ्रष्टाचारभन्दा उहाँको आँखा कहीँ पुगेन। भ्रष्टाचारले संरक्षणभन्दा उहाँले केही गर्नु भएन। कोभिडका नाउँमा शुद्ध भ्रष्टाचार भयो। यति ओम्नी मात्र होइन, तपाईँले देख्नुभयो सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरा आए, प्रशासनहरू ध्वस्त भए, हाइजम्प लमजम्प पुलिस प्रशासनमा लागू भयो, कर्मचारीहरू एमालेको सदस्यता नलिई बच्न नपाउने अवस्था भयो, संवैधानिक नियुक्ति 55 जनामा 53 जना नेकपा एमालेको रसिद लिएका मान्छेहरू हुनुपर्ने अवस्था भयो। देशको संविधान मिच्ने, कानुन मिच्ने, संविधानलाई वास्ता नगर्ने, कानुनलाई वास्ता नगर्ने, मै राज्य हुँ र मैले बोलेकै कुरा कानुन र संविधान हुन् भन्ने पद्धतिको अन्त्य भएको। यसमा तपाईँको कसैले खुसी हुने, गाली गर्ने, कसैलाई उत्साहित हुने श्री 5 श्री 6 को कुरा होइन। नेपालमा त श्री 5 को सरकार हटाएपछि हामीले तपाईँलाई भनौँ त्यही सर्वोच्च अदालतले केपी ओलीको फसेला नेकपा एमाले र माओवादी हुनुपर्दा भन्दा सिलोट गरेर सलाम गर्ने देख्नुभयो फसेला कस्तो हुन्छ भनेर माधव नेपाल र प्रचण्डलाई भन्ने। त्यही सर्वोच्च अदालतले पहिलोचोटि संसद पुनर्विवाद ल्याउँदा ठिक छ हामी सर्वोच्चको न्याय मान्छौँ भन्ने, अनि आफू अवैधानिक कहाँ सर्वोच्चले 6 महिनाभित्र 2 चोटि संसद विघटन भन्नुभन्थ्यो। आफै विश्वासको मत लिन नसक्ने, अनि विश्वासको मत लिन नसकेर संसद डिजल्भ गर्न पाइन्छ? इतिहास छैन संसारमा। अल्पमतले जे बा त्यही गर्न पाउँछ? संसदमा उहाँले बनाएका धाराहरू छैन संविधानमा, ती धाराहरूको प्रयोग गर्नु पर्दैन। हामीले बनाएको संविधान आफै च्यात्न लाग्ने, त्यो संविधान नच्यात्नुहोस् है भनेर सर्वोच्चले भन्दाखेरि अनि टीका लगाएको भन्ने। टीका त केपी ओलीलाई लागेको थियो। नेपाली जनताले भ्रममा परेर माधव नेपाल प्रचण्ड केपी ओली भएर नेपाली जनतालाई मिठा आश्वासन बाँड्नु भएको थियो, तर 5 वर्ष टिकाउनु भएन। तपाईँले भने हामी 5 वर्षसम्म प्रतिपक्षमा बस्न तयारी भएर आएका थियौँ। तपाईँले देख्नुभयो 3.5 वर्षको अवधिमा चर्चा पनि चल्छ नि, शेरबहादेवा कुनै दिन एक दिन नेपाल बन्द गर्नुभयो, कुनै दिन हामीले चक्काजाम गऱ्यौँ, कुनै दिन हामीले संसदमा ब्रिफकेस तोड्यौँ, कुनै दिन नेपाल बन्द गऱ्यौँ। तपाईँलाई भनौँ संसदीय प्रजातन्त्रमा प्रतिपक्ष कस्तो हुनुपर्छ भने हामीले पाठ सिकाउने मौका पनि थियो केपी ओली र यो कम्युनिस्ट पार्टीहरूलाई। ढुङ्गा मुढा चक्का जाम गरेर रेलिङ तोडेर मात्रै मुलुक बन्दैन। मुलुक बनाउनका लागि दृढ इच्छा शक्ति र सङ्कल्प चाहिन्छ, क्षमता चाहिन्छ। आलोचना गरेर यो हुँदैन। हामी चाहन्छौँ मुलुकको कसैको, मैले फेरि पनि भने, यो खिसी टौडी कसैलाई गरेर उडाएर, कसैलाई गाली गरेर, कसैको अपमान गरेर, कसैको तेजोवध गरेर, कसैलाई चाहिँ तपाईँका तीखा शब्दले प्रहार गरेर मुलुक बन्दैन। मुलुक बनाउनु पर्ने ठाउँमा परेका मान्छेहरूले सबै कुरा सहनुपर्छ। त्यसमा पनि आफ्ना कमी कमजोरी छन् भने जनताका बिचमा तुरुन्त त्यसलाई स्वीकारेर माफी मागेर गलत छन् भने हिँड्ने पद्धतिको विकास भयो। संसदीय प्रजातन्त्र भनेको 51%ले 49%लाई शासन गर्ने पद्धति हो। बहुमतले अल्पमतलाई, अल्पमतको विश्वास लिएर जाने पद्धति हो। तर यहाँ त 33%ले 67% शासन गरेर केपी ओली बस्न खोज्नुहुन्थ्यो। त्यसैलाई सर्वोच्च अदालतले सच्याइदियो। त्यो भन्दाखेरि कहाँ अचम्म लाग्छ? जस्तो मलाई लागेको मनमा जनताको एउटा अभिमत, जनताको लोकप्रियता भनौँ या पपुलारिटी केपी ओलीसँग रह्यो। हामीले मत हेऱ्यौँ, संसदमा उहाँ जानुभयो। एउटा दुखेसो, एउटा गुनासो हुनु स्वाभाविक हो। एउटा नेताको हिजो तपाईँले जुन अघि पनि भन्नुभयो निन्याउरो पारेर रुन्चे अनुहार लिएर निस्किनुपर्ने, संसद भवनमै अन्तिम आवरमा उहाँ चाहिँ जानुपर्ने परिस्थिति आयो। यो गणितीय अङ्कगणितका जुन खेलहरू भए संसदीय अभ्यासमा यो स्वाभाविक पनि होला। कयौँ अस्वाभाविक पनि मान्छन्, कयौँले यो अनैतिक पनि भने, कसैले यो चाहिँ फोहोरी खेल पनि भने। तर पुरै विपक्षीहरू मिलेर जनताको अभिमतलाई चाहिँ लात हानियो होइन, यसरी बुझ्दा कसो हुन्छ? होइन, त त्यो पनि मैले भनिनँ। जनताको अभिमतलाई लात हान्ने काम पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। 2/3 सरकारलाई नेपालको सम्पूर्ण कानुन संशोधन गर्ने अधिकार थियो, नियम संशोधन गर्ने अधिकार थियो, नियावली संशोधन गर्ने अधिकार थियो। त्यति मात्र होइन, त्यस्तै परे संविधान संशोधन गर्नेसम्म क्षमता भएको थियो। यस्तो कम्फर्टेबल, यस्तो राम्रो मेजोरिटी नेपालको इतिहासमा सायद भोलि कसैले ल्याउँदैन थियो होला। चुनाव अगाडि उहाँहरूले जनतालाई धेरै मिठा मिठा आश्वासन दिनु, घर घरमा रेल, पानी जहाजहरू,
त्यसपछिबाट प्रत्येक खोला नालामा पानी जहाजहरू, घरमा खानेपानीका पाइपहरू त छोडिदिनुहोस्, ग्यासका पाइपहरू, सगरमाथामा केबल कार, जहाँ पनि कहीँ केही कमी हुँदैन। स्वर्ग जान सुनको भर्याङ जस्ता मिठा आश्वासन दिएर नेपाली जनतालाई भ्रममा पार्नुभयो। 3 वर्षको अवधिमा उहाँहरू आफ्नो पार्टीका साथीहरूलाई व्यवस्थापन गर्न सक्नु भएन। यो कसैका कारणले होइन, नेकपा पार्टी, तत्कालीन नेकपा माओवादी र एमाले मिलेर बनेको पार्टीलाई मात्रै व्यवस्थित गरेर लगेको भएदेखि काङ्ग्रेस अरू कसैको पनि क्षमता चल्दैन थियो। आफ्नै पार्टीका साथीहरूलाई यो लफङ्गा हो, यो काङ्ग्रेसको पिछलग्गु हो, यो दलाल हो, यो सामन्ती हो, यो काङ्ग्रेसको एउटा कार्यकर्ता छ नि माधव नेपाल भन्ने मान्छे चिन्नुहुन्छ, सबैले चिनेका छन् भनेर टिकटक बनाउन थाल्नुभयो प्रधानमन्त्री। अर्कोलाई के भन्नुभयो, प्रचण्डलाई, 2 चोटि 3 चोटि प्रधानमन्त्री भएको मान्छे। म हेर्नुहोस् माओवादी सशस्त्र द्वन्द्वमा निर्दोष नेपाली जनताको दिन दाँडे हत्या गर्ने काममा लाग्दाखेरि हामी जति पीडित माओवादीबाट कोही छैन। हाम्रा केही साथीहरूले क्रिया बस्न पाउनु भएन। कतिपय साथीका छोराहरू आजसम्म कहाँ छन् पत्ता लगाएका छैनन्। लासहरू ल्याएर हामीले शहादत गऱ्यौँ, अपराधीलाई पक्रिन पाएका छौँ। कतिपय अवस्था यस्ता छन् क्रिया बस्न नपाउँदै मान्छे मरे, कोही पुराण भन्दा भन्दै मरेका छन्, कोही जन्ती जाँदा जाँदै गरेका छन्। म तपाईँलाई भन्दैछु त्यो अवस्थामा हामीलाई सबभन्दा पीडा कोहीसँग थियो भने माओवादीसँग थियो। तर राजनीति रूपमा हामीले सबै कुरा बिर्स्यौँ। मुलुक निर्माण गर्ने कुरामा अब कोही सुध्रेर आउँछ भने हामी एकसाथ जानुपर्छ। मुलुक निर्माण तिक्तता बिर्सनुपर्छ, त्यसलाई एक ठाउँमा ल्याउनुपर्छ भने हामीले आफैले पार्टी एकीकरण गर्नुभयो, त्यसैलाई बिहान बेलुकै अपमान गर्दै हिँड्नुभयो। हामीले गऱ्यौँ न। प्रचण्डलाई बरु हामीले हेर्नुहोस्, प्रचण्डकी छोरीलाई शुद्ध पार्टीका साथीहरूलाई स्याग गरेर भोट हाल्ने अवस्था हामीले सिर्जना गऱ्यौँ। मुलुक निर्माणका लागि थियो, काङ्ग्रेसका लागि मात्रै थिएन। हामी हारेर मुलुक बच्छ भनेदेखि त्याग गरौँ भने हामीले तोसम्म काम गऱ्यौँ। आज तर ओलीले के गर्नुभयो, सबैलाई लालीपप देखाइदिनु भयो। लालीपप देखाएर आफ्नै साथीलाई घाँटी तपाईँलाई काखमा राखेर घाँटी सेर्ने काम गर्नुभयो। आजको चक्रव्यूहमा तपाईँ हुनुहुन्छ। बडो केही गहकिला प्रश्नहरू गर्न चाहन्छु म यहाँलाई। नेपाली राजनीतिमा पछिल्लो समय देउबाका लागि प्रचण्ड अपरिहार्य, अनिवार्य र हितैषी जस्तो उहाँको बुई नचरी सत्तामा नपुगिने ज्योतिषी जस्तो भन्ने कि भर्याङ जस्तो भन्ने कि अघिल्लो पटक पनि उहाँ नै चाहिनुपर्ने 74कै बेला, अहिले पनि उहाँ नै चाहिनुपर्ने, यो संयोग हो कि परिस्थितिले निम्त्याएको बाध्यता हो? होइन, तपाईँलाई के हो भने नेपालको संविधान निर्माण गर्दा हामीले समानुपातिक समावेशी गऱ्यौँ। निर्वाचन पद्धति पनि त्यही गरेका छौँ। एब्सोल्युट मेजोरिटी कसैको आउने अवस्था छैन। म त यसरी ल्याउने पद्धतिको व्यक्तिगत रूपमा विरोधी हुँ। राष्ट्रिय सभा चाहिँ हामीले जसको प्रतिनिधित्व छैन, समानुपातिक सबै जात वर्ग धर्म सम्प्रदाय यो 59 जना गरौँ। प्रतिनिधि सभा चाहिँ हामीले यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीको मात्रै राखौँ भन्ने हो, धेरै ठुलो पनि नराखौँ भन्ने पक्षमा हौँ व्यक्तिगत रूपमा। अहिले जुन 165 छ, 165 चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ। केही महिलाहरूलाई पनि राख्नुपर्छ। हामीले संविधान यस्तो बनाएका छौँ, कुनै पनि जात वर्ग धर्म सम्प्रदाय छुटाउनु पाएका छौँ। हामी धेरै प्रोग्रेसिभ हुँदा पनि त्यसका बेफाइदा पनि हुँदो रहेछन्। कतिपय त्यसको स्तर कायम हुँदो रहेनछ। मैले कसैलाई अपमान गर्न खोजेको होइन। संसदमा पार्लियामेन्टमा पुग्ने मान्छेहरू सबै क्यापेबल, क्षमतावान, इमान्दार छन्। तर देख्नु भएन, एकछिन अगाडि विश्वासको मतमा एकातिर मन्त्री छोड्छ, अर्कोतिर कुद्छ। त्यो संसदको इमान्दारिता हो, भएन नि, त्यसको लेभल भएन नि। जनताका बिचमा जाँदाखेरि त अप्ठ्यारो भयो नि। अहिले हाम्रो बाध्यता के हो भने सबैलाई मिलाउँदै जाँदा कहिले कोसँग, कहिले माधव नेपालसँग बस्नु पर्यो, कहिले प्रचण्डसँग बस्नु पर्यो, कहिले महन्तसँग बस्नु पर्यो, कहिले उपेन्द्रसँग बस्नु पर्यो, कहिले बाबुरामसँग बस्नु पर्यो। हामीबाट चुनाव जितेर बाबुराम हामीसँगलाई नै गाली गर्न जानु हो कुनै बेला, अहिले हामीसँग आउनुभयो होइन तपाईँलाई। महन्तजी अस्ति हामीसँग त्यत्रो मारामार परे जस्तो गर्नुभयो। केपी ओलीको साँच्चै एउटा कोही पुच्छर छ भने त्यही उहाँहरूकै ग्रुप छ जस्तो लागेको थियो। हतार हतार उप प्रधानमन्त्री दिएर तपाईँको 12-15 सिट हुनेलाई 11, 12, 13, 20 सिटकोमा 13 जना मन्त्री दिएर, त्यो पनि उद्योग, वाणिज्य, आपूर्ति, जे छन्, ऊर्जा, देशका राम्रा राम्रा मधेसवासीलाई दिएँ भनेर देखाएर जानु। फेरि उहाँहरूको माग बडा गजब के लाग्दै थियो भने म यो संविधान निर्माण गर्दाखेरि सबभन्दा केही कुराहरू अपुग पनि होला, संविधान छन् पनि, त्यो एकैचोटि संशोधन पनि हुन सक्दैन। सबै त परिस्थिति अनुसार बिस्तारै गर्दै पनि जाउँला। यो ढुङ्गा कछेर बाइबल गीता पनि होइन। तर यो संविधान बन्दाखेरि फुलमाला लिएर दीप प्रज्वलन गरेर कार्यकर्ता बुरुक बुरुक उभार्ने केपी ओली हुनुहुन्थ्यो। यो संविधान जलाउँदै हिँड्ने राजेन्द्र महतो हुनुहुन्थ्यो। यो संविधानमा तर, र, फुल स्टप, कमा केही आदि इत्यादि केही चेन्ज भएको छैन। अहिले उहाँहरूको लगनगाँठो कति भएको थियो?
राजनीतिमा दिनानुदिन चेन्ज हुँदो रहेछ। हामीले राति गरेको भए आज यो परिणाम शेरबहादुर देउवाको 165 नआउन पनि कहाँ पो सक्छ। पुर्याउँछ सांसद? होइन तपाईँले देख्नुभयो न, हिजो अपहरण गरेर ओलीलाई ल्याउने मान्छे सुद्धा अब त उहाँसँग लाएर हुँदो रहेछ त्यो ओलीलाई भन्दा पनि अझ फेरि विशेष गरी देउवाजीलाई नै लाग्छ नि सुरा सुन्दरीका कुरा। होइन, आज हामीले देख्नुभयो कुनै एक दिन हामीले बिहान यो केस हामीलाई पनि एउटा अब सरकारमा बसेकै मान्छे छ नि, अनुभव भएकै छ नि, हामी पनि धेरैचोटि थाहा पायौँ नि। अब त अरू 10 दिन राख्यो भए केपी ओलीले प्रत्येक सांसदलाई 10 देखि 20 करोड रुपियाँ दिएर हामी तँलाई कोही पनि लाँदैनौँ त्यता नजा भन्ने अवस्था थियो। त्यसैले हामीले अन्तिममा यो चाहिँ विश्वासको मत लिने भन्ने तय गरेका थियौँ। केपी ओली त्यसमा लडबडिनुहुन्छ। हामीले अघिल्लो दिन केही नेताहरू सिनियर नेताहरू बस्नुभयो, कसैलाई थाहा दिनु भएन। इभन तपाईँको गठबन्धनलाई पनि थाहा थिएन। म भन्छु सबभन्दा फास्ट आउनेको तपाईँहरूको ऋषिजी भन्ने दमला, उहाँले बिहानको न्युजसम्म पनि थाहा पाउनु भएन। त्यस बेला केही हाम्रा नेता, हामीलाई केही नेताहरूलाई थाहा थियो, मन्त्रीहरूलाई थाहा थियो, अनि केही सिनियर नेताहरूलाई थियो। भोलि बिहान 81 हाम्रो महामन्त्री पूर्णबहादुर खड्का लगायत केही साथीहरूले आजको विश्वास गर्नु प्रधानमन्त्रीको अवस्था यो भयो, प्रधानमन्त्रीले चाहनुभयो भनिसकेपछि गठबन्धनका नेताहरूलाई हामीले सबै सांसदहरूलाई भन्यौँ। त्यही दिन राति मात्रै रहेको भए कति मान्छेहरू हुन्थे कति हुँदैन थिए तपाईँले देख्नुभयो। तथापि प्रचण्डको कुरा तपाईँले ल्याउनुभयो, प्रचण्ड नभई ज्योतिषी नभई तपाईँहरूलाई नहुने त त्यो होइन। काङ्ग्रेसलाई चाहिने लोकतन्त्र हो, विधिको शासन हो, कानुनी राज्य हो, संविधान हो, संवैधानिक पद्धति हो र नेपालका लोकतान्त्रिक मूल्य र मान्यता हुन्। त्यसमा आएर सहयोग गर्छु भन्छ भने हामी जसलाई पनि लिन्छौँ। हिजो तपाईँले प्रचण्डको भाषण सुन्नुभयो नि, हिजो तपाईँहरू झापा आन्दोलन गर्दाखेरि तपाईँहरूले गरेको ठिक मैले गरेको बेठिक हुन्छ, म अब सुध्रेर आइसकेर यत्रो जहिले पनि मलाई चाहिँ छेडछाड गर्ने भनेर भन्नुभयो नि। मान्छे कोही पनि हेर्नु सबभन्दा ठुलो पश्चाताप गरेर मैले हिजो गरे गल्ती नेपाली जनताबीच माफी माग्न चाहन्छु। इमान्दार साथ लोकतान्त्रिक मूल्य र मान्यता, देशको कानुन र संविधान, राष्ट्र राष्ट्रियता र नेपाली जनताको पक्षमा लाग्छ भन्यो भने प्रचण्ड होस् कि माधव नेपाल होस् कि त्यो राजेन्द्र महतो होस् कि महेन्द्र यादव होस् कि सुरेन्द्र के अरे अर्को जोसुकै होस्, उपेन्द्र यादव होस् कि बाबुराम भट्टराई होस्, मुलुक निर्माण गर्नमा इमान्दार साथ आउनुहुन्छ भने हामी साथ दिन्छौँ। तर देशको नुन खाने, सिधा एकातिर खाने, गीता अर्कोतिर गाउने प्रवृत्तिको हामी सधैँ विरुद्ध हुन्छौँ। तपाईँ ढुकाउनुहोस्। हिजो संविधान सभा हुँदा पनि मैले त्यो आवाज उठाएको थिएँ, आज पनि पार्टीभित्र पनि सशक्त नेता हो नेपाली कङ्ग्रेसको। मलाई एउटा कुरा भन्नुहोस् त यहाँनिर, जस्तो अहिले पनि मान्छेले के भन्छन् भने नेपाली कङ्ग्रेसलाई जनताको जनमत रहेन, उहाँहरू आफ्नो मतबाट भन्दा पनि कम्युनिस्टहरूको मतलाई चाहिँ बुई मानेर तपाईँहरूलाई चाहिँ सहारा बनिदिनु पर्ने जस्तो। जस्तो अहिले पछिल्लो समय कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नका निम्ति त कम्युनिस्टहरू नै त त्यो किसिमले चाहिँ एउटा एक किसिमको सहयात्रा बन्नुपर्ने परिस्थिति आयो। ठिक भन्नुभयो। नेपालको भौगोलिक राजनीति अवस्था हेर्नुहोस्, नेपालको आर्थिक अवस्था हेर्नुहोस्, नेपालसँग जोडिएका अन्य छिमेकी भित्र राष्ट्र हेर्नुहोस्, कम्युनिस्टलाई कसैले पनि सहयोग गर्न चाहँदा रहेनछन्। चाहे 51मा भन्नुहोस्, मनमोहनजीको शासन धेरै समय टिक्न सकेन। प्रचण्डजी 64मा एब्सोल्युट मेजोरिटी साइड झन्डै 2/3 त्यतिखेर 240 सिटमा चुनाव हुँदा 121 सिट एक्लै ल्याएको माओवादीले, तर उहाँको पनि 6 महिना 9 महिनाभन्दा टिक्न सकेन। त्यसपछि उहाँहरू मिल्नुभयो, प्रचण्ड र माधव नेपाल, प्रचण्ड र तपाईँको चाहिँ ओली नै मिलेर कहिले प्रधानमन्त्री हुनुभयो, कहिले झलनाथ हुनुभयो, कहिले फेरि ओली हुनुभयो, तर टिक्न सक्नु भएन। नेपालको राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनताहरू कहिलेकाहीँ भुलभुलैया परेर कम्युनिस्ट पार्टी पहिलो भए पनि धेरै कुराले उहाँहरूलाई साथ दिएन। किनभने उहाँहरूमा एउटा अहमता के बढ्यो भने ठोक ठाक लि खा जस्ता कुराहरू आफू मात्रै। हिजो कम्युनिस्ट शब्दावलीमा जुन तपाईँको हिंसात्मक राजनीतिबाट सुरु भएका शब्दावली थिए त्यही चलाएर मुलुक चल्दैन। त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि नेपालमा चाहिँ बाह्य परिवेश जसरी भू राजनीतिको कुरा यहाँले गर्नुभयो, जियोग्राफिकल्ली नेपालको पोलिटिक्सलाई हेर्ने हो भने नेपालमा नेपाली जनता चाहिँ भुलभुलैयामा पर्छन् या कहिलेकाहीँ चाहिँ गल्ती गर्छन् या बुझ्दैनन् भनेर जुन तपाईँले सङ्केत गर्नुभयो भने अहिलेको सरकार भने नेपाली जनताले भन्दा पनि नेपालमा चाहिँ नचाहने तर बाहिरले चाहेर मात्र नेपालमा नेपाली कङ्ग्रेसको सरकार बन्दो रहेछ भन्ने त्यो गलत हो। हामी नेपाली जनताभन्दा बाहिर कहिल्यै जान चाहेनौँ। हामीले बाहिर एउटा भित्र अर्को कुरा गऱ्यौँ। कहिलेकाहीँ एउटा बजारमा राख्ने सामानहरू न्यु रोडमा जानुपर्ने एडिडासको, नाइकको, त्यसपछिबाट कुनै अर्को पुमाको, जुनसुकै कम्पनीको पनि होइन ठुलो बोर्डसहित बाहिर राखिएको हुन्छ, त्यो सक्कली हुँदैन, नक्कली हुन्छ। सक्कली धेरै महँगो पनि होला यहाँ ल्याइपुर्याउन, अनि ती लागेर ब्रान्ड राखेर बेच्ने काम हुन्छ। नेपालका कम्युनिस्टहरू त्यस्तै नक्कली ब्रान्ड राखेर नेपाली जनता ठग्ने काममा उहाँहरू लाग्नुभयो। कम्युनिस्टको आदर्श मूल्य मान्यता प्रस्तुत गर्न सक्नु भएन। काहीँ तपाईँलाई संसारमा उदाहरण छ बहुदलीय जनवाद र मार्क्सवाद त्यसपछि तपाईँको एक ठाउँमा मिल्न सक्छ?
मिल्न सक्छ मार्क्सवाद र बहुदलीय जनवाद भन्ने कम्युनिजम र बहुदलीय जनवाद भन्ने मिल्न सक्छ कस्तो होला त ल मदन भण्डारीको बहुदलीय जनवाद नेकपा एमाले एक मार्क्सवादी लेनिनवादी मार्क्स र लेनिनले बहुदलीय जनवादलाई स्वीकारेको काहीँ उदाहरण संसारमा काहीँ थियो त छैन नि नेपाली जनताले हाँट्न कति नाराहरू दिन सिपारे भएका छन् तपाईले भन्नुभयो नि माओवादीको नाउँ राख्ने राजनीतिज्ञले संसदीय व्यवस्था लिने सम्भव थियो यो त्यसैले भन्ने एउटा गर्ने अर्को कुरा गर्नुभयो क्या उहाँहरूले त्यसैले यो पचेन भन्न खोजेको हामी कसैको आड भरोसाले होइन हामी त हेर्नुहोस् यसो भन्दा हुन्छ नेपालमा कम्युनिस्टहरूलाई शासन सत्ता दिनु गलत हो म एउटा कुरा भन्छु सबै कम्युनिस्टमा लाग्ने साथीहरू सबै गलतै त हुनुहुन्न होला कतिपय इमानदारिता साथ यो पार्टीबाट मुलुक र जनताको भलो गर्न सकिन्छ हित गर्न सकिन्छ राज्यलाई एउटा माथिल्लो लेभलमा लान सकिन्छ यहीबाट मुलुक निर्माण गर्न सकिन्छ भने इमानदार जेल बसेर पनि लाग्ने हुनु होला तर धेरै छदम बेसी नेताहरू भए त्यसको परिणाम यो अवस्था आउन सकेन उहाँ अब जस्तो यो कम्युनिस्टहरूलाई विश्वास गर्ने सवालमा जनताको स्तरमा ग्रामीण क्षेत्र उत्पीडन वर्गको उहाँहरूले कुरा गर्नुहुन्छ शोषण पीडितका कुराहरू गर्नुहुन्छ गरिब दिनदुखीका कुरा गर्नुहुन्छ एउटा वर्गीय र जातीय कुराहरू उहाँहरूले गरिरहँदा त्यो जनमत त हामीले स्वीकार्ने कि नस्वीकार्ने तपाईँलाई भनौँ मैले यो पहिला पनि भने जस्तो लागिरहेको तपाईँका एकदम फरक कुरा गरेर सत्ता कब्जा गर्ने कुरा उहाँहरू मैले पहिला पनि तपाईँकै टेलिभिजनमा भनिरहेको थिएँ नाम वामको धर्म रामको काम दामको होइन त्यस्तै के भयो भने बल छ धन तपाईँलाई अझ भनौँ बलले छलले र धनले राजनीति गर्ने पद्धतिको विकास हो छल्ने अनि सम्पत्ति कमाउने त्यही सम्पत्ति प्रयोग गर्ने त्यसले चुनाव जित्ने र जनतालाई बल छल र कल भनौँ न अथवा धन तीनटा कुराले राजनीति गर्ने पद्धतिको विकास कम्युनिजममा विकास भयो उहाँहरूको मानसिकता नै त्यही हो सत्तामा गएपछि कसरी आफू धनी हुने देश कमजोर बनाउने पद्धतिमा जानुभयो हामी के चाहन्छौँ भन्नुहुन्छ भने काङ्ग्रेसमा पनि सबै मान्छेहरू दुधले धोका गाईको दुधले धोका मान्छेहरू मात्रै छन् भन्दिनँ बदमास यहाँ पनि होलान् तर तुलनात्मक रूपमा हामीले एउटा कुरा तपाईँलाई भन्छु पानी र गहुँ चाहिँ छुट्याउन सक्नुपर्छ हामीले कुन ठिक हो भनेर छुट्याउन सक्ने अवस्थामा नेपाली जनतालाई पुर्याउन सक्नुपर्छ अहिले मैले फेरि पनि भने बक्यौँ क्या हामी छाना नहुनेलाई छाना दिएको छ खाना नहुनेलाई खाना दिन्छु भनेको छ नाना नहुनेलाई नाना दिन्छु भनेको छ धन नहुनेलाई धन दिन्छु भनेको छ रोजगार नहुने रोजगार बेरोजगारलाई भत्ता दिन्छु भनेको छ देखिहाल्नुभयो कस्तो लाज मर्दो होला देशको प्रधानमन्त्री हेलिकप्टरमा जान्छ र केक काट्दा देशको नक्सा काटेर 3 दिनसम्म 5-7वटा व्यापारी घरानाका मान्छेहरू लिएर जान्छ देशको प्रधानमन्त्री अनि यो आलोचना हामीले एक लगाइ गर्छौं कम्युनिस्टहरूले के भने हिजो भने जस्तो 52 सालमा पनि अब टाउकाको मूल्य तोकिरहँदा होस् या उहाँहरू चाहिँ जनयुद्धमा प्रवेश गरिरहँदा यो संसदीय व्यवस्था भने यो खसीको टाउको देखाएर कुकुरको व्यापार गर्ने हो भन्नेहरू पनि उहाँहरू नै हो तर आज त्यो ठाउँमा आउनु अझ यो संसदीय व्यवस्था नै मान्दैनौ भने आज संसदीय व्यवस्था नै आउनुपर्ने परिस्थिति आयो मलाई यहाँनिर भन्नु न विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तो यो देशमा राष्ट्रवादी शक्तिहरू जति पनि छन् या राजावादीहरू पनि हुन सक्छन् या जोसुकै भए पनि उहाँहरूको बीचमा बृहत्तर गठबन्धन या एक किसिमको राष्ट्रिय एकता बिनाको नेपालमा चाहिँ सम्भव छैन या हामीले छिमेकीसँगको सम्बन्धलाई पनि जुन किसिमले बनाउन सक्छौं आज यो गठबन्धन हेर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले भनेका या दुर्गामी हिजोका नेताहरूले भने जस्तै नेपालमा चाहिँ यो ठेट कुनै होइन भने पर्टिकुलर कसैलाई त्यो नभनौं तर समग्रमा चाहिँ गोलमेज टाइपको एउटा हामी राष्ट्रिय सहमतिबाटै नै देश चलाउँदाखेरि मात्रै नेपाली जनताको हित हुन्छ भन्ने कुरामा एउटा कुरा भन्नु उग्र वामपन्थी र उग्र तपाईको कम्युनिस्ट भित्र पनि आफूलाई म फलानु म जति राष्ट्रवादी कोही छैन म नै यो देशको धराबाट हेर्दा अरु तल देखिन्छन् भन्ने केपी ओली र कमल थापा एक ठाउँमा जानुभयो हिजो पनि देख्नुभयो नि विश्वासको मत नदिने कुरामा कमल थापाको एकजना मान्छे धेरै पहिलादेखि उहाँहरूको साँठगाँठ छ उहाँहरूले के गर्नुभयो भने जनताको राजनीति यो चाहिँ फेरि मिडिया एक्सेस मिडियामा प्रचार गर्न र जनतालाई देखाउनका लागि मात्रै उहाँले कहिले पशुपति झलरी बनाइदिने कहिले रामका कुरा गरिदिने त्यो हेर्नुहोस् पब्लिक सेन्टिमेन्ट बुझ्नका लागि नभए एकातिर भने अर्कोतिर मन्दिर सन्दिर भत्काइदिँदै हिँड्ने कहाँ यो धर्म भनेको अफिम हो भनेर चाहिँ मान्छेहरू लट्ठिन्छ कहाँ हुन्छ भनेर धर्म मान्नु हुँदैन भन्ने होइन इभन हाम्रो हिन्दू धर्म संस्कृति अनुसार बाउ बाजेको क्रिया गर्ने कुरा पनि कहाँ पिण्ड दिएर चाहिँ कहाँ खान पाउँछन् यो कहीँ हुन्छ भनेर उफ्रिँदै हिँड्नुभयो नि जनतालाई भुल भलाइमा गर्ने अनि सेन्टिमेन्ट र फेरि मत लिने ठाउँमा चाहिँ त्यही कुराहरू
देखाउनका लागि गर्दैन। यो दुईटा विरोधाभासपूर्ण काममा कम्युनिस्ट नेताहरू लाग्नुभयो। तपाईँले भने एउटा कुरा चाहिँ के हो भने हामी त चाहन्छौँ, हेर्नुहोस्, सबै प्रजातन्त्रवादी शक्तिहरू, सबै राष्ट्रवादी शक्तिहरू, सबै मुलुकलाई माया गर्ने शक्तिहरू एक ठाउँमा रहनुपर्छ। हाम्रो भौगोलिक परिस्थितिले पनि, चाहे चीन होस् चाहे भारत अहिलेको होस्, गठबन्धन के हो त त्यसो भए? दुईटै मैले अघि भने नि त, देशमा चाहिँ आउँदैछु राष्ट्रिय एकताको विषयमा राष्ट्रवादीहरूसँग पनि टाउको जोडेर जान सकिन्छ, तर देशलाई चाहिँ निकास दिनुपर्छ, त्यसमा आउँदैछु। तर त्यसको उपाय भनेको जनताबाट निर्वाचित शक्ति नै हो। त्यो भनेर जनताले नचिनेको, निर्वाचनले व्यवस्था गरेको, निर्वाचनमा पराजित भएको, निर्वाचनमा 3 अङ्क कटाउन नसक्ने अनि मन्त्री खोज्ने पद्धति, त्यो ठिक होइन। यस्तो पद्धतिको निराकरण गरेर अरू राष्ट्रवादी शक्तिहरू मुलुक निर्माण गर्ने, मभन्दा माथि मुलुक हो भन्ने भावना राख्ने मान्छे चाहिँ एक ठाउँ भएर काम गर्न सक्यौँ भने मुलुक निर्माण गर्न सकिन्छ। त्यसको नेतृत्व वास्तवमा पुरानो पार्टी भएकाले हामीले गर्नु पनि पर्छ। हामीले हिजोसम्म कसैलाई गाली गर्ने, कसैलाई चाहिँ होच्याउने, कसैलाई अपमान गर्ने काम गरेका थियौँ भने पनि अब हामी सत्तामा गइसकेपछि त्यो जिम्मेवारी हामीले अरूलाई दिनुपर्छ। हामी चाहिँ मुलुक निर्माणका लागि अरूले गाली गरे भने पनि सर यो मुलुक बनाउने जिम्मेवारी हाम्रो काँधमा आइपुग्यो, हामी अब त्यता जान दिँदैन। कम्युनिस्टहरूले भन्छन् पनि यो देशका आम सर्वसाधारण नागरिक जनताले जो हामीलाई हेर्नु भएको छ उहाँहरूले पनि मूल्याङ्कन गर्नु होला। बहुदलीय व्यवस्था आइसकेपछि यो देशको अधिकांश सत्ताको बागडोर नेपाली काङ्ग्रेसले सम्हाल्यो। बहुदलीय व्यवस्था आइसकेपछि यो देशमा भएका सबै कल कारखाना, उद्योग धन्दाहरू सबै तपाईँहरूले निजीकरण गर्ने नाममा चाहिँ अब भनौँ न ती सबै सिद्ध्याउँदै हिँड्नुभयो। यी कयौँ कुराहरू तपाईँहरूलाई लाग्दै आएका आरोपहरू छन्। यो देशलाई यो बर्बादी पार्ने कङ्ग्रेस हो भन्छन्। कङ्ग्रेसले यो देशलाई बर्बाद पार्यो, यो जनमतले पनि तपाईँहरूलाई बेला बखतमा चाहिँ एउटा ठेगान लगाएको पनि छ होइन? अहिले पनि यसको खण्डन तपाईँले गर्न सक्नुहुन्छ? यो आम जनताको जवाफै दिन्छु। उहाँहरूले भन्ने गरे कि यो देशमा चाहिँ कङ्ग्रेसले केही गरेन, कङ्ग्रेस भन्दा हामी गर्छौँ भन्नु पनि भयो उहाँहरूले। तर जनताको बिचमा के भयो भने कङ्ग्रेसले गर्न चाहिँ खोज्थ्यो तर किन गर्न सकेन? देशमा भ्रष्टाचार मात्रै गर्ने, कङ्ग्रेसले बर्बादै पार्यो भन्ने त छन् नि। तपाईँ हेर्नुहोस्, तपाईँलाई अनुरोध गरेँ, पहिला तपाईँ कल कारखानाबाट जानुभयो, काङ्ग्रेसले केही गरेन भन्नेतिर जानुभयो। हिजोसम्म जनमतबाट सत्तामा पुगिँदैन, बन्दुकबाट पुगिन्छ भन्ने शक्तिलाई जनताको मतबाट यो देशको उच्च राजकीय शासनमा पुगिन्छ भन्ने व्यवस्था कसले प्रादुर्भाव गर्यो? हामीले हो कि? मान्छे मारेर सत्तामा होइन, मन जितेर जाइन्छ भन्ने सिद्धान्त दिमागभित्र कसले पुर्यायो? हामीले हो कि होइन? AK-47 राइफल बोकेर मुलुक निर्माण हुँदैन। त्यो बनाउने मान्छेको दिमाग कस्तो होला, त्यसले कसरी निर्माण गर्यो होला? हो, त्यो दिमाग चाहिँ आवश्यक छ मुलुक निर्माण गर्नका लागि, ध्वंस गर्नका लागि, निर्माण गर्नका लागि चाहिँ त्यस्तो खालको दिमाग आवश्यक छ। त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुपर्छ भनेर जनतालाई बुझाउने काम कसले गर्यो? तपाईँले उद्योग धन्दाको कुरा गर्नुभयो। हिजोसम्म एउटा टेलिफोन देशभरि थिएन। टावरहरू ध्वस्त गर्दै हिँड्ने राम्रा कि टावर बनाउने हामी राम्रा? खानेपानीका पाइप काट्दै हिँड्ने राम्रो कि हामी खानेपानीका पाइपहरू गाउँ गाउँमा पुर्याएर घर घरमा पुर्याउने राम्रो? टेलिफोन मात्र होइन, स्वास्थ्य चौकीमा बम पड्काउने ठिक कि स्वास्थ्य चौकी बनाउने ठिक? प्रहरी कहाँ गएर बम हान्दै हिँड्ने ठिक कि त्यो प्रहरी चौकी बनाएर तिनीहरूलाई सुरक्षित अवतरण गर्नुपर्छ भन्ने ठिक? जनताको मतबाट शासनमा पुग्ने ठिक कि बन्दुकबाट शासनमा पुगिन्छ भन्ने ठिक? यो कसले गर्यो? तपाईँलाई अनुरोध गरेँ मैले यति भने। एउटा तपाईँको राजनीति बहसको कुरामा उद्योग धन्दा बेच्ने भन्नुभयो तपाईँले। आज बाँसबारी छाला जुत्ता कारखाना जहाँ थियो त्यो ठाउँमा हामीले जुत्ता सिउने ठाउँमा, छालाका जुत्ता ठिउने ठाउँमा हामी मान्छेको मुटु सिएर बचाउने काम गरिरहेछौँ। त्यो ठिक थियो कि यो ठिक थियो? तपाईँबाट म जवाफ चाहन खोज्छु। त्यो एउटा हस्पिटल राखेर मान्छेको उपचार गरेर आज मान्छेलाई बचाउनु ठिक थियो कि एउटा चल्दै नचलेको छाला जुत्ता कारखानामा अरबौँ पैसा दिएर घाटामा गएकोलाई राज्य व्यवहार? म तपाईँलाई भन्दैछु, त्यसको जवाफ मलाई दिनुहोस्, म तपाईँलाई भन्दछु। अनि जनकपुर चुरोट कारखाना चुरोट बनाएर सरकार बस्ने ठिक थियो कि त्यो ठाउँमा विकास निर्माणका अन्य कामहरू गर्नु ठिक थियो? त्यसको जवाफ तपाईँले दिने कि मैले दिने? अरबौँ घाटा गरेर वर्षको 10औं अरब रुपियाँ सरकारले चुरोटका नाउँमा दिनुपर्ने, अनि त्यो फाइदा कहिले नहुने? त्यो चुरोट कारखाना बन्द गरेर नयाँ काम गर्नु ठिक थियो? चुरोट उत्पादन गरेर सरकार बस्नु थियो? साल ट्रेडिङका नाउँमा उद्योगलाई व्यवस्थापन समय परिस्थिति अनुसार बदल्दै त्यसमा बन्द होइन, त्यसलाई त हामीले नयाँ रीति ल्याउने। अहिले हेर्नुहोस् न, टेलिकमलाई कम्पिटिसनमा ल्याउँदाखेरि यानसेलले एउटा पैसा तिरेको होला, 10-20 अरब होला, टेलिकमले पनि तिरेको छ नि। हामीले त यसलाई प्राइभेटाइज कम्पिटिसनमा ल्याउने। त्यसै गरी हामीले अहिले पनि म त भन्छु त्यो आयल निगम पनि सरकारले
चलाउने होइन घाटामा, फ्री कम्पिटिसनमा दिने हो। यहाँभन्दा बढी मूल्य बनाउन पाउँदैन अन्तर्राष्ट्रिय मूल्य, जसले कम दिन्छ त्यसले ल्याएर सप्लाई गरेर बेच भन्ने के बिग्रिन्छ। सरकारले सबै प्राइभेट उद्योग धन्दा आफूले चलाएर आफू चाहिँ त्यो व्यापार गरेर हुन्छ अहिलेको जमानामा, अहिलेको कम्पिटिसनमा, अहिलेको टेक्नोलोजी। तपाईँलाई के खाएछ होइन? ल सुन्नुहोस् न, के खाएछ त तपाईँले भनेकामा? के गरेछौँ त हामीले? अहिले पनि हेर्नुहोस्, त्यो नेपाल एयरलाइन्स एउटा दुहुनु गाई बनाएको छ। आज यी प्राइभेट एयरलाइन्स हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु, प्राइभेट एयरलाइन्स यति हेर्नुहोस्, त्यसपछि एउटा बुद्ध हेर्नुहोस्, जुन कति कम्पिटिसनमा गएका छन्, तिनीहरू आफै गएका छन्। राज्यले अरबौँ पैसा दिएको छ त्यही एयरलाइन्सलाई। त्यहाँको अहिले काठमाडौँको न्यू रोडको जग्गा 80 अरबको जग्गालाई 50 अरब जति, त्यो चाहिँ लगभग 80 अरबभन्दा बढी पर्नेलाई 40 अरबमा बेचेर 40-50 अरब रुपियाँ खान अहिलेको प्रधानमन्त्री र मन्त्री परिषदले निर्णय गरेर गएको थियो। भलै त्यहाँको कर्मचारी युनियन र अन्य साथीहरूले रोकेर अहिले रोक्ने काम भएको छ। उहाँहरूले गरेका काम चाहिँ तपाईँहरू हेर्नु नहुने अनि काङ्ग्रेसलाई दोष दिने। काङ्ग्रेसले कहाँ खायो? हामीले के गर्नु तपाईँलाई म उदाहरण दिन चाहन्छु। ल हेर्नुहोस्, हामीले यतिलाई यो दिनुपर्छ भने हामीले निर्णय गरेका हौँ। राजाको सम्पत्ति, हिजो दरबार बसेका सम्पत्तिहरू कौडीको भरमा क्याबिनेटमा लगेर मन्त्री परिवर्तन गरेर नियावली परिवर्तन गरेर दिँदा चाहिँ तपाईँहरू चुप लाएर अब हेर्नुहोस् टनकपुरका सम्झौता लौडाका कुराहरू आउँछन्। यी दुनियाँ दिवाना सुन्दाखेरि बडा राम्रो कुराहरू हो। यसरी मौका दिनुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसका पालामा भएको कि वाइट बडी ओलीका पालामा भयो। ओलीले के भन्नुभयो? रविन्द्र अधिकारीजी हुनुहुन्न, अहिले मेरो एकदम प्रिय साथी हुनुहुन्थ्यो, हामी 4 वर्ष संविधान सभा सँगै बस्यौँ। उहाँले के गर्नुभयो? वाइट बडीका कुरामा हामी जाउँला, कुनै दिन छलफल गरौँला, त्यो बारेमा डिस्कस गर्न ओली र ओलीका नजिकका मान्छेलाई ल्याइदिनुहोस् एक दिन। त्यो कसले गरेको रहेछ? प्रधानमन्त्री आफै इन्भल्भ हुनुहुन्छ केपी ओलीजी त्यसमा। तपाईँलाई तपाईँ सुन्नुहुन्छ, विजय गसेदारलाई मुद्दा चलाउन सक्नेले जीवनबहादुर साईलाई चलाउन सक्दैन थियो केपी ओलीजीले। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चलाउन सक्नुहुन्न थियो। माधव नेपाललाई थर्काउनेले शेरबहादुर देउवालाई थर्काउन सक्नुहुन्न थियो। बाबुरामलाई थर्काउन सक्नेले त्यहाँ बाँकी राख्नुहुन्थ्यो। प्रमाण भएदेखि बाहिर मिडिया खपतका लागि बोलेर हुँदैन। नचाहिँदा कुराहरू पब्लिकमा ल्याएर भ्रमको राजनीति गर्नु हुँदैन। तपाईँले भन्नुभयो नि सेक्युरिटी पालामा त केही पनि भएको होइन भने भन्नुहुन्छ त उहाँले। अहिले हेर्नुहोस् त, सेक्युरिटी विजय कुमार गच्छेदार पनि काङ्ग्रेसकै पालामा चाहिँ उहाँ मन्त्री आफै भएर पनि त्यतिखेर भन्दैछु। म त्यसको जवाफ दिन्छु। आज पनि तपाईँहरूलाई यहाँ चर्चा पनि चल्यो, विजय गच्छेदार उच्च अदालत के अरे विशेष अदालतबाट सेटिङमा 10 लाख गलत हो। न्यायपालिकाले प्रधानमन्त्री शेरबहादुर देउवा हुनु, उहाँ चाहिँ गायब हुनु अनि भगौडा मान्छे चाहिँ आएर तपाईँलाई त्यही भन्दैछु म। त्यो छ काहीँ प्रमाण भनेदेखि जोसुकै होस् थुनिनुपर्छ। म कानुनभन्दा ठुलो कानुनी राज्यको पक्षपाती हो, हामी बचाउन कसैले लाग्दैन। तर तपाईँहरू एउटा निर्दोष मान्छेलाई प्रधानमन्त्री आज हुनु भोलि बिहान चाहिँ विजय कुमार गच्छेदार अदालतमा उपस्थित एकै दिन सुन्नु न, विजय गच्छेदार तयारी बिना एकै दिन फ्याट शेरबहादुर देउवा भयो भनेर जानुभएको होला त? टाइम होला, केही होला, उहाँको देखिहाल्नु भर्खरै श्रीमती एक्सपायर हुनुभएको थियो। उहाँ चाहिँ त्यस काममा लागिरहनु भएको थियो, अरू कुराहरू थियो होला, कोभिडको बेला थियो, जान सक्नुहुन्न। जुन बेला जानुभयो अझ त्यसमा त म भन्छु त्यो 10 लाख दरोडी पनि माग्नुहुन्न थियो। साधारण तारिकमा छोड्नु पर्थ्यो। किनभने जुन विभागीय मन्त्री नै छैन, मैले कसैको बचावट फेरि तपाईँलाई लाग्ला विजय गच्छेदारको बचावट होइन, विभागीय मन्त्री हुनुहुन्न उहाँ त्यतिखेर। उहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। केस छ तपाईँको बाटो खोल्नेको, ल्याइदिनुहोस् बाटो खोल्न भनेको छ, बाटो खोल्नेको के दोष छ? मन्त्री हुनुहुन्छ तपाईँको तत्कालीन माधव नेपाल र अर्को बाबुराम भट्टराई त्यो बेला। विष्णु पौडेल हुनुहुन्थ्यो गर्ने मान्छे, उहाँलाई चट्ट ल्याएर अर्थमन्त्री र उप प्रधानमन्त्री बनाइहाल्यो। भन्दाखेरि उहाँको छोराको नाउँको जग्गा फिर्ता गरेपछि भइहाल्यो। गर्नेलाई चाहिँ केही नगर्ने, नगर्नेलाई चाहिँ ल्याएर ट्याक्क डाम लगाइदिने अनि दोष काङ्ग्रेसमा लगाइदिने। हेर्नुहोस् त, काङ्ग्रेसको सरकार आएपछि अपराधीकरण हुँदो रहेछन्। अब आलमलाई छुटाउँदै हुनुहुन्छ रे। हिजो संसदमा पनि सुन्नमा आइयो रेशम चौधरीलाई पनि छोड्ने। अब गएर यतापट्टि विजय कुमार गच्छेदारलाई पनि काङ्ग्रेसको पालामा भ्रष्टाचार मौलाउने, व्यथिति मौलाउने, कुशासन हुने, अपराधीकरण हुने यो आरोप उहाँहरूले लगाइसक्नु भयो। त्यो पनि फेसबुकमा केपी ओलीले भनेर नेपाली जनताले कति परलान्। त्यो पनि बार्तलीमा गएर बोलेको, अन्त होइन। बार्तलीमा अन्त बोल्ने ठाउँ बालुवाटारबाट हिँड्दा हेर्नुहोस्, तानाशाही मनोवृत्ति भएका मान्छेहरू
त्यही बालुवाटारबाट कृष्णप्रसाद भट्टराई निक्लिँदाखेरि एउटा सुराई, एउटा छाता र एउटा कन्तुर लिएर निक्लिनु भएको थियो। केपी ओली निक्लिने बेलामा बाजा गाजा लिएर चट्टती बजाउँदै अनि त्यसपछि अगाडि पछाडि कुण्डले र मुण्डले चुण्डले त्यसपछि फ्ल्यास बोर्डहरू राखेर हामीले देख्यौँ न। यो देशको प्रधानमन्त्रीका पोलमा फोटा राखेर त्यो फोटामा पनि मुखमा गएर कहिलेकाहीँ त्यो कुकुरले पिसा फेरेको देख्दाखेरि हामीलाई कति दुःख लागेको थियो। समृद्धि दिने प्रधानमन्त्रीको फोटो राखेर मुलुक समृद्धि हुन्छ न भन्नु। त्यो प्रधानमन्त्रीको फोटो राखेर सुरुवात भयो, नयाँ युग बनो, के बनो? 70 करोड भ्रष्टाचार, मन्त्री आफ्नो मन्त्री सबभन्दा विश्वासिलो मन्त्री, त्यो चार्ज निक्लिनु पर्यो। अर्का मन्त्रीहरू अर्को दाग लगाएर निक्लिनु पर्यो। कोही यतिका नाउँमा, कोही ओम्नीका नाउँमा, स्वास्थ्य सामग्रीका नाउँमा उप प्रधानमन्त्रीको हैसियत त्यही भयो। सेना रक्षा मन्त्री बनाएको, सेनाले एक्सेप्ट गरेन, यस्ता भ्रष्ट बदनामहरूलाई नराख्नुहोस् भने हटाउनु पर्ने अवस्था ल्यायो। त्यो कसका पाला भयो? नेपालको इतिहासमा सबभन्दा ठुला भ्रष्टाचारका काण्ड कसका पाला भए? अनि बोल्न 4 जना साइबर सेनाहरू लाएर, 4 जना कुण्डले मुण्डले लाएर हप्तावारी उठाउने मान्छेलाई यहाँ जुलुसमा पठाएर हुन्छ मुलुक निर्माण गर्नलाई? आज हेर्नुहोस् कस्तो बेफिती भएको छ। पुलिसमा हाई जम्प लागू हुने, हेर्नुहोस् त, लङ जम्प लागू हुने कर्मचारीमा सिनियर 10 चोटि प्रस्ताव गर्दाखेरि 1 नम्बरको मान्छे सचिव हुँदैन, 7 नम्बरको ल्याएर सचिव बनाइदिएको छ। 6 चोटि रेगुलर प्रस्ताव हुँदाखेरि, किनभने उहाँको पार्टीको कार्यकर्ता हुँदैन। कर्मचारीमा लेबी तन्त्रको विकास भयो, कर्मचारी ध्वस्त बनाइयो, यसको मूल्याङ्कन जनताले गर्छ। तपाईहरुलाई लाग्ने आरोपको कुरा गर्दैछु, नेपाली कांग्रेसको सरकार आएपछि यी हुन्छन्, व्यथिति हुन्छ, भ्रष्टाचार शासन हुन्छ, अपराधीहरू छुट्न थाले। तपाईलाई त अपराधीहरू छुट्न थाले। हामीले महेश बस्नेतलाई खै अहिलेसम्म समातेका छौँ न, छोडेका छौँ न। हिजो अपहरण गर्नेलाई ल्याएर मन्त्री बनाएका छौँ न अहिले पनि। तपाईँ रुकाउनुहोस्, त्यो गर्दा पनि गरिँदैन हामी। त्यो त्यो पनि हेर्नुहोस्, कानुनभन्दा बाहिर, संविधानभन्दा बाहिर गएर कोही पनि मान्छेलाई न जेलमा राख्न पाइन्छ न छुटाउन पाइन्छ। जेलमा राख्नु पनि गलत हो, छुटाउनु पनि गलत हो। सहमति भयो भने छुटाउने कुरा पनि गर्नु। हिजो प्रधानमन्त्रीको पुरै भाषण हेर्नु हो। म देश, संविधान, कानुनभन्दा, मेरो पनि साथी हो, म चिन्छु उहाँ चौधरीजीलाई, तर संविधान र कानुन अनुसार हुनुपर्छ। मैले सिफारिस गरेर क्याबिनेटले गरेर पनि हुँदैन, म संविधानभन्दा बाहिर गएर केही पनि निर्णय गर्दिनँ भन्नुभएको छ। अनि तपाईँले भनेर अथवा कम्युनिस्टले भने यो लागे भनेर हौवा बनाएर जनतालाई भ्रममा पारेर हुन्छ? आज पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म नेपाली कांग्रेसको एउटा साधारण कार्यकर्ता हुँ। साधारण कार्यकर्ताको हिसाबले तपाईँलाई भन्छु, हिजो हामीले जे बोलेका थियौँ संसदमा हुँदा, प्रतिपक्ष हुँदा, पहिलो त्यो काम पुरा गर्नुपर्छ। हामीले स्पाइनल कट इन्जुरी यहाँ पछाडि ढाड भाँचिएकाहरूलाई महिनाको 5,000 दिन्छु भनेका थियौँ, त्यो काम अब शेरबहादेउवाले पुरा गर्नुपर्छ। क्यान्सर पीडितलाई घर घरमा 5,000 दिन्छु भनेका थियौँ, त्यो काम हामीले पुरा गर्नुपर्छ। त्यसै गरी किडनी पीडितलाई कार्यकालमा जुन जुन निर्णय त्यसलाई लागै गर्नुपर्छ। त्यति मात्रै होइन, भूकम्प पीडितलाई 1 लाख थप्छौँ भनेका थियौँ, अब हामीले पुरा गर्नुपर्छ। हामीले बोलेको वचन, जनताका बिचमा गरेका आवाजहरू पुरा गर्नुपर्छ। हामी अहिले पनि ती कुराबाट टाढा। तपाईहरुको एक्लैको मात्र हो र भने अहिलेको सरकार कम्युनिस्टहरुको पनि त त्यहाँ छ, मधेसवादीहरुको पनि छ। तपाईलाई भनौँ, जनतालाई तपाईहरु एक्लैले हो शासन चलाउने, सरकार चलाउने। म तपाईलाई भन्दैछु, जनतालाई सुखी बनाउन, जनतालाई खुसी बनाउन, जनताको भलो गर्न मधेसवादी मान्दैन। त्योभन्दा बाहिर गएर राजनीति उहाँहरू गर्न सक्नुहुन्छ? नेकपा एमाले मान्दैन, नेकपा माओवादी मान्दैन। अहिले मोर्चा बन्ने चुनावमा त अलग अलग जानु पर्छ। सुन्नु न, अनि त्यो बेलासम्म आज गरेको पपुलारिटी कसले चाहिँ गेन गर्ने? त्यो त सबैले गर्छन्, जसले गरेछ त्यसले गर्छ। हामीलाई पपुलारिटी ज्ञानसँग मतलब छैन। हामीलाई जनताले मतदान गरून् नगर्नु होइन, जनताले त्यो सुविधा पाउँछन् पाउँदैन, त्यो बापत उनीहरूले सम्झियो भने गर्छन्। नभए हामीलाई पपुलर, हामीले कसले त्यसको जस लिने भनेर बन्दै नबनेको धारामा पहिला गएर उद्घाटन गर्ने, पानी नै नआई मेलम्चीको धारा खोल्दै हिँड्ने, अनि उहाँ चाहिँ बिजुली तयार भएको छैन तामाकोसीमा हतार प्रधानमन्त्रीले उद्घाटन गर्ने, त्यो हामीलाई जस लिने औडबाजी हामीलाई छैन। कहीँ रोडहरू सुरु नै भएको छैन, 165 वटाको बालुवाटारबाट चाहिँ उद्घाटन भइसक्यो, त्यो जस हामीले छैन। हामी काम गर्न चाहन्छौँ, देखिनुपर्छ र जनताले त्यसको अनुभूति गर्नुपर्छ। इतिहासमा नेपाली कांग्रेसले के गर्यो यसको समीक्षा र मूल्याङ्कन त हुने नै छ। तर आजको दिनमा जसरी गठबन्धनको नेतृत्वमा आज नेपाली कांग्रेसले नेतृत्व गरिरहेको छ, यस्तो विषम परिस्थितिमा नेपाली कांग्रेसको सरकार, विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैली र उहाँ जुन किसिमले हटी, अलिकति रिसाहा प्रवृत्ति, अलि झटक्क उहाँले गर्ने बोल्ड डिसिजन, यो हेर्दाखेरि अहिलेको टटका र समस्यालाई समाधान गर्न नेपाली कांग्रेसको अहिलेको सरकारका चुनौती र अवसर के हुन्? म तपाईँलाई अनुरोध गरौँ, हामी मुलुक निर्माण गर्ने कुरामा सबैसँग अब छलफल गर्न चाहन्छौँ।
केपी ओली पनि आउनुपर्छ भन्ने पक्षमा छौँ हामी। आउनुहोस्, छलफल गर्नुहोस्। तपाईँ हिजो राष्ट्रिय सहमतिको सरकार भन्नुहुन्थ्यो नि, कि तपाईँको नेतृत्वमा मात्रै हुन राष्ट्रिय सहमति हो सर? शेरबहादुर देउवा हुन सक्दैन? सबै पार्टीहरू आइसके, तपाईँका पनि आधा मान्छे आए, आउनुहोस् न केपी ओलीजी पनि, रचनात्मक सुझाव दिनुहोस्, हामी सबै कार्यान्वयन गर्छौँ। ध्वंसात्मक होइन, विध्वंसात्मक होइन, उच्छृङ्खल होइन, उडन्नता होइन, असहिष्णुता होइन, ती सबै कुरा छोडेर आउन कसले नाइ भन्छ? हामी जसका पनि सुझाव लिएर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा लान्छौँ। नेपाली जनताको हक हितका लागि हुने कार्यक्रम चाहे जसुकैले ल्याओस्, मधेसवादीले ल्याओस् कि माओवादीले ल्याओस् कि काङ्ग्रेसले ल्याओस् कि एमाले ल्याओस्, त्यो हाम्रो सबभन्दा पहिलो रणनीति हुनेछ। त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई जनताको बिचमा लाने रणनीति हाम्रो हुनेछ। मैले भने नि, अब हामी त्यो द्वेषको राजनीति, ईर्षाको राजनीति, आलोचनाको राजनीति, गाली गर्ने राजनीतिबाट मुक्त बनाउन देश चाहन्छौँ। हामी अब मिलेर मुलुक निर्माण गर्न सकिँदो रहेछ भन्ने उदाहरण देखाउन चाहन्छौँ। त्यसैको परिणाम हामी सबै पोलिटिकल पार्टीलाई साथलाई एक ठाउँ राखेका छौँ। हामीलाई पदभन्दा ठुलो मुलुक हो। मुलुक निर्माण भइसकेपछि सबै कुरा हामी पाउँछौँ। हुन्छ, कसलाई कति दिने भागभण्डा नमिल्दा आज कति दिन भइसक्यो किचलोमाथि। तपाईँलाई एउटा कुरा भनौँ, 25 भन्दा बढी आउन पाइँदैन संविधानले। 25 जना मन्त्री तपाईँले सबैसँग सल्लाह गरेर अहिले तत्काल प्रधानमन्त्रीजीले आफ्नो पार्टी र नेकपा माओवादीसँगबाट ल्याउनु भयो। एमालेका साथीहरू माधव नेपालसम्म, इभन केपी ओलीका कोही पठाउनुहुन्छ उहाँका दूतहरू भने अब यो 70 करोड 70 करोड म भनिदिन्छु एउटा उठाउने चाहिँ नपठाउनुहोस् यता कता भक्तपुरतिर हप्ता सप्ताह उठाउँदै हिँडेर यसो बिहान बेलुका जुलुस लाएर हिँड्ने, अनि बेलुका केटा जम्मा गरेर फेरि पुलिस ल्याएर तिनीहरूलाई खुवाउने। यी मान्छे चाहिँ नपठाउनुहोस्, अरू पठाउनुहोस् इमान्दार साथीहरू, तिनलाई पनि राखेर हामी मन्त्रीमण्डल बनाउँछौँ र सबैले नेपालमा वास्तवमा नयाँ युगको सुरुवात भयो भन्ने देखाउन हामी चाहन्छौँ। अब तपाईँ ज्योतिषीमा कति विश्वास गर्नुहुन्छ? म आफै ज्योतिषी होइन, तर ब्राह्मण चाहिँ हुँ म। तर बडो ट्विस्ट आयो, नयाँ हो कि यो हिजो पनि यही परम्परा थियो? अब राजाहरू हुँदाखेरि त एउटा थियो नै संस्कार, विष्णुको अवतारको रूपमा उहाँहरूलाई मान्ने, पशुपति गएर पूजा गर्ने, आराधना गर्ने, घरमा उहाँहरूको अब दरबारमै विभिन्न किसिमका पूजा मण्डलीहरू भइरहन्थ्यो होला। यो पछिल्लो समय सहयोग भन्ने के भन्ने, अब गोर्खा पुगिरहँदा चुनावको पूर्व सन्ध्यामा केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो यो देशमा नेपाली कङ्ग्रेसको अन्तिम प्रधानमन्त्री भनेको शेरबहादुर देउवा। उहाँको राम्रो ज्योतिष परेर होला नि भन्ने बेला शेरबहादुर देउवालाई ज्योतिषले 7 पटक हुन्छ भनेर उहाँले धनगढी पुगेर भन्नुभयो। अहिलेको प्रधानमन्त्री तत्कालीन रूपमा म त 7 पटक भनेको छ मलाई ज्योतिषले, म त अझ चुनाव जित्छु भन्नुभएको थियो। चुनाव त भलै अब एउटा परिस्थिति आयो, तर समय कालखण्डले 2.5-3 वर्षपछि एउटा यस्तो परिस्थिति आयो कि ज्योतिषले नकाट्न सक्ने मोडमा पुर्याइदिएपछि यो ज्योतिषी शास्त्र पनि काम गर्दो रहेछ। तपाईँलाई एउटा भनौँ, कतिपय कुराहरू चाहिँ मलाई पनि अलिकति केही कुरा विश्वास छ, केही कुरा विश्वास छैन। 100औं वर्ष अगाडि सूर्य बिहान यति बजेर यति मिनटमा उदाउँछ भन्दा त्यति नै बजेर त्यति मिनटमा उदाउने पद्धतिको विकास कसरी मान्छेले थाहा पायो? यो दिन सूर्य ग्रहण लाग्छ, यो दिन चाहिँ चन्द्रमा ग्रहण लाग्छ भनेर 20औं वर्ष अगाडि फोरकास्ट गर्छ मान्छेले। केही न केही आधारहरू छ नि, केही न केही त छ नि, मान्छेहरूमा त्यो क्षमता त छ नि। त्यसैले केही कुराहरू हेर्नुहोस्, मान्छेका र्याङ ठ्याङ भन्छन् दुईटा, त्यो मिलिसकेपछि धेरै कुरा हुन्छ भन्छन्। अब यो विश्वास यसैलाई गरेर यसैको पछाडि लागेर हिँड्ने पद्धति म चाहिँ छुइनँ, तर विश्वासै छैन भन्ने पनि म तपाईँलाई ओलीको ज्योतिष र तपाईँको देउवाको ज्योतिष फरक रहेछन्। ओलीको ज्योतिषलाई जिन्दगीभरि खान्छन् भनेर भनेको थियो, उहाँ त्यो भ्रममा पर्नुभयो। शेरबहादुर देउवाको ज्योतिषले पनि हेर्नुहोस् त कस्तो संयोग, यो 3.5 वर्षको कार्यकालमा शेरबहादुर देउवाले एक दिन बन्द नेपाल गर्नु भएन, बेसरी संसदमा उफ्रिन लाउनु भएन, लकडाउन भरि पनि घरैमा बस्नुभयो, अन्त धेरै कुदेर जानु भएन, कुनैमा उच्छृङ्खलता उदण्डता के प्रदर्शन गर्नु भएन, चुप लाएर बस्दा सबै त प्रधानमन्त्री खाइँदैन आइदैन भन्दै आए के गर्नुहुन्छ त? भन्दै होइन मलाई पार्टी सभा चाहियो भन्दा होइन, अब अरूले नसक्ने भयो भनेपछि काङ्ग्रेस पनि एउटा यस्तो पार्टी भयो, बिपीले निर्माण गरेको पार्टी, कृष्णजीले निर्माण गरेको पार्टी, गणेशमानजी जस्तो नेता भएको पार्टी, गिरिजाप्रसाद कोइरालाको त्यागको पार्टी, माओवादीलाई शान्ति प्रक्रिया ल्याएको पार्टी, अरू चाहिँ अनमेच्योर्ड जस्ता भएका भर्खरका अल्लारे केटा जस्तो जहाँ पनि जे पनि बोल्दै हिँड्ने, जे पनि गर्दै गर्ने, नटिक्ने न लामो समय चाहिँ नटिक्ने कुराहरू बोल्ने। अब त्यसमा शेरबहादुर देउवा टावर पर्सनालिटी नै हो त? काङ्ग्रेसै टावर पर्सनालिटी पार्टी हो नि। कहिलेकाहीँ परिस्थितिले पो हेर्नुहोस्, कहिलेकाहीँ बेसरी पानी पर्यो कहिलेकाहीँ वर्षातको समयमा तपाईँलाई थाहा छ नि, बेसरी पानी पर्यो भने
बाढी पहिरो जान्छ र खरे खोलाले पनि ठुलो नदीलाई छेकिदिन्छ क्या एकछिनका लागि। यो सिन्धुपाल्चोकमा भएन, कोशी नै छेकियो नि 2 दिन पछि कोशीको रूपमा बगिरह्यो, खरे खोला सुकेर गए। यी अरू साथीहरू खरे खोला जस्ता बर्सातका पानी जस्ता हुन्, हामी ठुलो नदी जस्ता हौँ, निरन्तर बगिरहन्छौँ। हामीलाई कुनै त्यो उडन्नता पनि छैन, उच्छृङ्खलता पनि छैन, कसैलाई रिसको भाव पनि छैन, दोषको पनि छैन, ईर्षा पनि छैन। हामी सबै नेपाल र नेपाल। अब मलाई 2-3 वटा कुरा म जनताको विषयमा रहेर गर्न चाहन्छु। भलै तपाईँ अहिले पार्लियामेन्टमा त हुनुहुन्न, तर जुन परिस्थितिमा आज देखिएको छ देशको राजनीतिमा, हामी बडो चासो र चिन्ता नजिकबाट हेरिरहँदा, दिनौँ जस्तो हामीले चाहिँ सबै समाचारहरू हेरिरहँदा पनि देखिन्छ, हामीले बताइरहँदा जनताको बिचमा यसरी कार्यक्रम तयार पारिरहँदा पनि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, संविधान हरेक व्यवस्था ल्याए पनि जनताले के पाए, अझ के पाउँछन्, र नेपाली कांग्रेसको सरकार आए पनि के खास उपलब्धि हुन्छ र जो जोगी आए नि कानै चिरेको हो र हामीलाई के हुन्छ र को आएर के फरक पर्छ र भन्दा के हुन्छ? हामी एउटा सिस्टममा लान चाहन्छौँ मुलुकलाई। अहिले पनि केपी ओली संविधान नमानेको भए उहाँ देश यो राज्य सत्ता छोड्न चाहनुहुन्न थियो। संविधान अनुसार गर्दा राज्य छोड्ने अवस्था त सिर्जना भयो नि। नभएदेखि देख्नुभयो नि टाँसिएर बस्यो, जे गर्दा पनि ठिक हुन्छ भनेको। आई एम द स्टेट भनेर लुई चौधौँले भने चाहिँ उहाँ पनि त्यसै गरी प्रस्तुत भएन। राष्ट्रपति जस्तो संस्थालाई आफ्नो पकेटको संस्था आफ्नो एउटा बनाउन चाहनुभयो। राति 12 बजे प्रधानमन्त्री निवास भनेको वास्तवमा हामी पनि प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्रीलाई पनि भन्छौँ, त्यो शासन गर्ने ठाउँ होइन बालुवाटार भनेर। त्यो प्रधानमन्त्रीलाई राति रेस्ट गर्नका लागि पठाइएको बनाइएको भवन हो। उज्यालो ठाउँ सिंहदरबारबाट शासन गर्नुहोस्, अँध्यारो ठाउँबाट तपाईँहरू देशलाई शासन नगर्नुहोस् भन्ने हाम्रो चाहना थियो। कहिले बालुवाटारमा राति 12 बजे विदेशीसँग शासन गरेर सम्झौता गर्नुहुन्छ, कहिले राति 2 बजे राष्ट्रपतिसँग गरेर सम्झौता गरेर मुलुक ध्वस्त पार्नुहुन्छ। यो पद्धतिको अन्त्य गर्ने काममा त हामी लाग्यौँ नि। हामी सिस्टम बसाउन चाहन्छौँ। हामी हेर्नुहोस् के पाइयो होइन, तपाईँका सन्तानहरूले, तपाईँको पुस्ता, भनौँ न बुबाको पुस्ता या बाजेको पुस्ता, यो व्यवस्था हामी हिजो राणाका विरुद्ध लड्यौँ, हिजो पञ्चायतका विरुद्ध लड्यौँ, आज हामी बहुदलीय व्यवस्थाका लागि लड्यौँ, आज लोकतन्त्र गणतन्त्र संविधानका लागि लड्यौँ, अब केका लागि लड्ने? म तपाईँलाई एउटा कुरा त्यसै प्रसङ्ग आउँछु। हामीले त्यसैका लागि सबै लड्ने पद्धतिको अन्त्य गर्नका लागि हामीले एउटा सिस्टम बनाउन खोजेका हौँ र बचाउन पनि खोजेका हौँ। मैले अघि पनि भने एकचोटि चुनाव भएर सधैँ हुँदो रहेनछ नि। आज हामीले किन लोकसेवा आयोग गरेको? सरकारमा बस्नेले जताभावी नियुक्ति गर्छ त्यो एउटा निष्पक्ष पद्धतिबाट जानुपर्छ भनेर लोकसेवा आयोग गठन गरेको होइन। किन अख्तियार अनुसन्धान आयोग गठन गरेको? सरकारमा बस्नेले जताभावी भ्रष्टाचार गर्छन् त्यसलाई छानबिन गरोस् भने होइन। निर्वाचन आयोग किन गठन गरेको? सरकारले धाँधली गर्छ, स्वच्छ गराउन पुरै अधिकार यसलाई दिउँ भने होइन। हामीले विभिन्न संवैधानिक आयोगहरू गठन गरेका छन्, अङ्गहरू छन्, त्यो स्वतन्त्र र निष्पक्ष रूपमा काम गरोस् भन्ने हाम्रो काङ्ग्रेसको अहिले पनि चाहना छ। तिनीहरूलाई पनि कता कता सत्ताको रागबाट घुमाउने काम गरियो। हामी यसको विरुद्धमा छौँ। हो, यही पद्धति विकास गर्ने हाम्रो चाहना हो। व्यक्तिगत रूपमा तपाईँलाई एउटा के फिल होस् भने मेरा सन्तानहरूले गलत मान्छेलाई तैँले मतदान गरिछस् र यो देश यो अवस्थामा पुग्यो भन्ने शिर नरिउडेर तपाईँको फोटो हेरेर, मेरो फोटो हेरेर मेरा सन्तानले थु भनेर थुक्ने दिन नआओस् भनेर हामी चाहन्छौँ। मलाई एउटा कुरा भन्नुहोस् त, यहाँनिर झन्डै म धेरै लामो त परिवेश म कोट्याउन चाहन्न। खास गरी यो संविधान आइसकेपछि हिजोसम्म हामी संविधानका लागि लड्यौँ, जनयुद्ध भयो, दोस्ती भयो, सबै कुराहरू भयो, तर एउटा लिखित दस्तावेज जहाँ जनताका फन्डामेन्टल राइट्सदेखि लिएर हामीले पोलिटिकल राइट्सदेखि लिएर सबै हामीले त्यहाँ राख्यौँ नि त होइन। कानुनी राज्य बनाउने कुरामा सबै कुराहरू गऱ्यौँ। के लाग्छ तपाईँलाई, हामीले यो 3-4 वर्षको पिरियडमा नेपाली जनता भोको छ कि नाङ्गो छ, सुखी छ कि समृद्ध छैन, उसको घरमा चुलो बल्यो कि बलेन, ऊ बिरामी भएर औषधि पायो कि पाएन, नेपाली जनता के खाएको छ, के लाएको छ, कुन देशमा गएर कसरी मर्नु परेको छ, यो पीडा भन्दा यो 3 वर्षको यता हामीले जुन देख्यौँ, म ठाडो प्रश्न यहाँलाई गर्न चाहन्छु, कुर्ची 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 बाहेक हामीले के जनताको बारेमा गऱ्यौँ? कोभिड-19 को बेला पनि जनता मरे, तर हामीले चाहिँ कुर्ची छोडेनौँ, कुर्चीको लडाइँ गऱ्यौँ, तर जनताको बारेमा बोलेनौँ। यही हो राजनीति हामीले गर्न खोजेको। जनताको बारेमा किन बोलेनौँ हामी? यही कुरा जनतालाई बुझाइदिनुहोस् भने म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु। सत्तामा पुगेपछि जनता बिर्सिने। म ओखलढुङ्गामा लाइनमा बस्दाखेरि मसँगै एकजना 82-85 वर्षको आमा लाइनमा बसेर मतदान गर्नु। भोट हाल्ने बेला भन्नुभयो, म त हाल्न जान्दिनँ बाबु। 3 घन्टा टन्टलापुर घाममा बसेर लाइनमा बसेर भोट हाल्नु हो। उहाँले रामरी खतिवडा चिन्नु भएको थिएन। उहाँले अर्को मसँग उठ्ने उम्मेदवार पनि चिन्नुहुन्न थियो। उहाँले केन्द्रमा शेरबहादुर र ओली पनि चिन्नुहुन्न थियो। उहाँले भन्नुभयो त्यो मतदान दिने मान्छेलाई, मतदान अधिकारीलाई, बाबु म भोट हाल्न जान्दिनँ, मैले पढेको पनि छैन, म 3 घन्टा लाइनमा बसेँ, लट्ठी टेकेर आएकी छु,
मेरो भोट फलानु चिन्हमा हालिदिनुहोस् भन्नु, रुखमा भन्नुभयो अथवा केहीमा, अनि मतदान अधिकारभित्र गयो, खोइ देखाउनु त रुखमा हाल्नुभयो भएन, ल ठिक छ त्यो ट्याक्क पट्याएर त्यो ढङ्गमा हाल्नुभयो र भन्नु, परमेश्वरा मैले दिएको भोटले मुलुक जितेर जाओस्, नेपाल जितोस्, नेपाली जनताले जितुन्, म जस्ता दुखीको जितोस्, एउटा किसानको मजदुरको मेरा छोरा नातिको जितोस् भनेर उहाँ जानुभयो। रेडियो सुन्नुभयो, उहाँको उम्मेदवार पछाडि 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 पर्दै गयो होला, उहाँले भन्नुभयो मेरो भोट चाहिँ गर्न बाँकी होला। अन्तिमसम्म मेरो भोट आयो भने त्यो मैले दिएको उम्मेदवार त्यो रुखले अथवा रामरी खतिवडाले चुनाव जित्छ भन्ने उहाँलाई लाग्यो। तर मैले हारेँ होला अथवा जितेँ होला, मैले जित्दा पनि मलाई ती मान्छेको मतदानले म चुनाव जितेर आएको छु, त्यसलाई हेर्नुपर्छ भन्ने भावनाको विकास मैले सत्तामा जाँदा गर्नुपर्छ भने त्यो सँगसँगै एउटा 18 वर्षको युवा जो आज सारा टेक्नोलोजी र टेक्निकल रूपमा पर्फेक्ट छ, उसलाई सबै कुराको ज्ञान छ, आज विश्वलाई हातमा बोकेर हिँडेको छ मोबाइलमा, टेक्नोलोजी त्यहीँबाट उसले संसार कन्ट्रोल गर्न सक्छ। यहाँ बसेर अमेरिकाको तलब खाएको छ नेटमा काम गरेर, त्यसको भावना पनि प्रतिनिधित्व गर्नुपर्छ। ती 82 वर्ष 85 वर्षको आमाको पनि भावनालाई कदर गरेर काम गऱ्यौँ भने हामीलाई हराउने ताकत कसैको छैन। तर सत्तामा जाँदा सबै बिर्सिनु, म मात्रै र मेरा सन्तान नाता र दातालाई सम्झिने, म यो जवाब दिइसक्नु यही जाँदैछु, तपाईँको क्वेसनमै जाँदैछु। हामीले के गर्यौँ, मेरो नाताको मलाई कसले पैसा दिएको छ, दाताको हो, मेरो साला साली ससुरा वरपरभन्दा बाहेक अरू जनता हेरेर छोड्यौँ। हारेको छ भने पनि मेरो मान्छेलाई ल्याउनै पर्ने, मन्त्री बनाउनै पर्ने। यहाँ त कस्तो हो भने जितेको मान्छे मान्य भएर लोरो लिइरहन्छ, हारेको मान्छे मन्त्री भएर चट्ट अगाडि आउँछ यार, अनि त्यसको गति के हुन्छ भन्नुहोस्, मुलुक कहाँ जान्छ? हो, यो अवस्थाको अन्त्य गर्न हाम्रो चाहना छ। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मुलुक बनाउने कुरामा यी तिता मिठा कुराहरू छोडेर अब तपाईँले भने व्यक्तिगत स्वार्थको कुराहरूलाई छोडेर अगाडि बढ्यौँ भने अब वास्तवमा एउटा हामीलाई यो मौका छ, म एउटाको सदुपयोग गरौँ। यो हिजोका नेताहरूले गर्न सकेन, अब चाहिँ सबै मिलेर यो गर्ने वातावरण सिर्जना गयो भने तपाईँको पनि चित्त बुझ्छ, मेरो पनि। अब एउटा कुरा, अहिले काङ्ग्रेसको सरकारकै निम्ति चुनौती छ, जनता यो कोभिड-19 को यो पेन्डेमिकबाट भनौँ न हायल कायल भए, मान्छेहरू तनावग्रस्त भए, मान्छे अब के भयो, हामीले अर्थतन्त्र डामाडोल छ, खोपै लाउन नपाउने, खोपमा भ्रष्टाचार, यस्तो विषम परिस्थितिमा हामी छौँ। अहिले हिजो प्रधानमन्त्री पनि रोस्टरमा बोलिरहँदा भन्नुभयो मेरो 1 2 3 खोप खोप खोप, यो बोलेको कुरा पुरा हुन्छ, जनताले खोप लाउन पाउँछ। तपाईँलाई अनुरोध गरेँ, हेर्नुहोस् अब हामीले मित्र राष्ट्रहरूसँग तिक्तता सम्बन्ध कायम गरेर हुँदैन, भारतसँग पनि चाइनासँग पनि। खोप उत्पादन गर्ने देश धेरै छैनन्, भारत छ, चीन छ, त्यसपछिबाट आएर बेलायत छ, अमेरिका छ, जापान छ, रसिया छ। जुन देशहरूले खोप उत्पादन गरेको छ त्यहाँ हामी कूटनीतिक प्रयोग गरौँ। हाम्रा राजदूतहरू तलब खाना मात्र त्यहाँ जानुभएको छैन। हुन त पूर्व प्रधानमन्त्रीले राष्ट्रपतिलाई हुलाकी बनाएर पनि प्रयोग गर्नुभयो, त्यसको अर्थ रहेन। अब वास्तवमा यो मुलुक धेरै ठुलो पनि छैन। एकातिर चीनमा 1 अरब 45 जनै 40-42 करोड जनसङ्ख्या छ, भारतमा 1 अरब तपाईँको 37 करोड जनसङ्ख्या छ। उहाँहरूले ठुलो मात्रामा खोप त्यहाँ पुर्याउनु पर्ने छ आफ्नो जनतालाई। हामीलाई त झन्डै 2 करोड खोप भएदेखि काफी हुन्छ, 2देखि डबलै भयो भने 4 करोड चाहियो। त्यसका लागि उहाँहरूले केही अप्ठ्यारो छैन। मित्रतामा हेर्नु सबै कुरा दिन सकिन्छ, मन मिलो भने एक आपसमा सबै कुरा लिन सकिन्छ, दिन सकिन्छ। मन जित्नु सबभन्दा ठुलो कुरा हो। मन जितेपछि त्यसैले हामी सबै मित्र राष्ट्रसँग अनुरोध गर्छौँ। हाम्रो मुलुक सानो छ, 2टा ठुला मुलुकहरू छन्, उहाँहरूले आफ्नो क्षमता पनि छ, क्षमता नहुने साना मुलुकलाई पनि माया गर्नुहोस्, खोप दिनुहोस्। हामी सबै नेपाली नेपाली कांग्रेसको सरकारले पहिलो काम त्यही हुन्छ, हामी त्यही चाहन्छौँ। यहाँ अब प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामी सबैलाई भन्छौँ हाम्रो नेता हो उहाँ, हामी पनि त्यही पार्टीमा छौँ, त्यही पार्टीका कार्यकर्ताले पनि भन्छौँ हामी सबै गठबन्धनको अब त आलोचना गर्ने भने एकजना पात्र मात्रै देख्दैछौँ, एउटा समूह एउटा पार्टी भनौँ न। त्यतातिर म गइन, उहाँ पनि आलोचना भने अब सबै त सत्तामै हुनुहुन्छ भने यो बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवाले काम गर्न सकेन भने फेरि इतिहासले फेरि हिजोको 2059 सालमा अपदस्थ गरे हालत फेरि कोट्याउँछन् मान्छेले। त्यतातिर चाहिँ जान्न म, तर एउटा कुरा भन्छु, यो हाम्रा लागि पनि अवसर हो, यसलाई हामीले सदुपयोग गर्नुपर्छ। यो अवसरलाई दुरुपयोग होइन, यसमा खुसी हुने बेला छैन। काम गरौँ। म अहिले मेरो प्रधानमन्त्रीलाई शुभकामना मात्र दिन चाहन्छु, बधाई त्यो बेला दिन चाहन्छु जब हामी सरकारबाट निक्लिँदाखेरि हामीले बोलेका कामहरू पुरा गरेर आउँछौँ, त्यतिखेर नेपाली जनताको तर्फबाट बधाईको 17 महिना उहाँले कार्यभार सम्हाल्न पाउनुहुने भएको छ, जनताको बिचमा जाने सम्भव त लाग्छ उहाँ नै अब फेरबदल कुनै आकाश धरती भएन भने त उहाँले नै चुनावसम्म नेतृत्व गर्ने कन्फर्मै हो। यस्तो परिस्थितिमा मेरो
मनमा लागेको प्रश्न जनताको बिचमा जाँदा जाँदै यो उहाँले हिजो पनि रोस्टरमा बोल्नुभयो, बाहिर पनि सुनियो, प्रचण्डले पनि बोले सुनियो। अहिलेको परिस्थितिमा नेपाली जनताभन्दा बाहिर गएर कम्फर्टेबल सरकार बनाउनमा यो सरकारको इच्छा या यो सरकार बनाउनमा इन्ट्रेस्ट चाहिँ बाहिएको ठ्याक्कै कम्फर्टेबल हो, जस अन्तर्गत अब यो सरकार कम्फर्टेबलै भएर काम गर्छ। तपाईँलाई होइन, यो नेपाली जनता सरकार हो। कम्फर्टेबल त अरूको थियो, वारी खाएर पारी ढुङ्गा हान्ने हिजोहरू आएर मन्त्री एकाएक एक रातमा 14-15 जना 20 जना हुँदाखेरि उहाँहरूले पनि के बुझ्नुभयो भने अब नेपाल र नेपालीभन्दा ठुलो हामी अन्तको इसारामा चल्नु हुँदैन भने अहिले साथ दिन आउनु भएको छ। म कसैलाई गाली गर्न चाहन्न, कम्फर्टेबल होइन, यो नेपाली जनताको शासन हो। हामी कसैको इसारामा यो सरकार बनेको होइन, गठबन्धनको सरकार नेपाली जनताको चाहनामा र केपी ओलीको दम्म र केपी ओलीले हिजो गरेका कामहरूका कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको। नभएदेखि मैले भने नि, पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि सबै अधिकार पाएको प्रधानमन्त्री आज बालुवाटाबाट जाने बेला अरूले देख्छन् कि भनेर चुण्डलले र मुण्डलले हेरेर जानुपर्ने अवस्था सिर्जना हुँदैन थिएन। यहाँहरूको यो नेपाली कङ्ग्रेसले जुन एउटा अवसर पाएको छ, यो अवसर सदुपयोग होस्, नेपाली जनताले चाँडै खोप लाउन पाउन्, तपाईँहरूको सरकार सफल होस्, शुभकामना छ। थ्याङ्क यू सो मच। हामी लाग्छौँ तपाईँले भनेका कुराहरू पुरा गर्न सकौँ। फेरि हामीलाई पनि नेपाली जनताले यसै गरी त्यसै गरी अहिले जसो गरेका छन् त्यसै गरी अपमान गर्ने दिन नआउन्। अब नेपाली जनतालाई नै पहिलो ठाउँमा राखेर यी सबै काम गर्छौँ र आगामी निर्वाचनमा नेपाली जनताले काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउने भन्ने विश्वास मैले लिएको छु। यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम चक्रव्यूहमा हामीसँग प्रश्नको सामना गर्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, प्रभावशाली नेता आजको विशेष अङ्कमा रामरी खतिवडा हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी नेपाली कङ्ग्रेसले यो प्राप्त गरेको अवसरलाई कसरी सदुपयोग गर्छ, विषम परिस्थितिमा नेपालको राजनीतिमा जनताभन्दा पद र कुर्सीका लागि दौडिने यो राजनीतिक परिवेशमा चाहिँ के साँच्चीकै नेपाली कङ्ग्रेसले इतिहासमा एउटा नयाँ इतिहास रच्न सक्छ कि सक्दैन? नेपाली जनताले यतिखेर खोपको माग गरिरहेका छन्, खोप लाउन यो सरकार कति सफल होला यो भविष्यले देखाउनेछ। तर यतिखेर हामी देउबाजीले हिजो विश्वासको मत प्राप्त गरेसँगै देशको नयाँ प्रधानमन्त्री हुन सफल हुनुभएकोमा सम्माननीय प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवालाई हार्दिक शुभकामना र हार्दिक बधाई दिँदै कार्यक्रमको इन्टायर टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।